हामी माथि थ्रेड छ। प्रत्येक दिन सड़क दुर्घटनाबाट नै 7 देखि 8 जना मान्छेको मृत्यु भइरहेको छ। त्यसलाई महिनामा कन्भर्ट गर्ने 240 दिन हुन्छ। यदि वर्षमा त्यसलाई कन्भर्ट गरेर नै झन्डै 2880 जस्तो हुन्छ। र त्यो स्थिति जुन छ त्यसले गर्दा अब के देखिन्छ भन्दा नेपालको सार्वजनिक यातायात क्षेत्र चाहिँ विकल्पहीन विकल्प हो देखेका छौं। त्यो चाहिँ सुरक्षित छैन। र त्यसमा अब हामीले 79 सालको पुस 28 गतेको भालुवाङको घटना हेर्ने हो भने त्यसभन्दा पछाडि भोलिपल्ट डाक्टर महेश तिवारीको परिवार एकै ठाउँमा चाहिँ गएको घटना हेर्ने हो भने र सिमलतालको घटना हेर्दै हामीले चाहिँ पूर्व गृह मन्त्री माधवराज घिमिरेको कथालाई पनि हामीले हेर्ने हो भने हामी सबै खालका नागरिकहरूको ज्यान चाहिँ सड़क दुर्घटनामा गइरहेका छ। यो एउटा चाहिँ ठूलो थ्रेट छ हामीसँग। त्यसकारण यो थ्रेट यदि हो भने यतिखेर हामी त हुन त यहाँ प्रतिनिधित्वको हिसाबले सबै खालका छौं, तर यतिखेर हामीले ब्रोडरली सोच्नु जरुरी देखिन्छ। र त्यो ब्रोडरली सोच्दाखेरि यसको कारण चाहिँ के हो त भन्ने कुरामा हामी जान सक्नु पर्यो र के गर्दा उपयुक्त हुन्छ र हामी कसले के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसमा त कारणको रूपमा हेर्दाखेरि हामीले 4 पोइन्ट अहिलेसम्म हामीले पहिल्याउँदै आएका छौं। पहिलो कुरा भौतिक पूर्वाधारको कुराकानी गर्ने हो भने अघि पनि चर्चा भयो। अहिले नेपालको सवारीको संख्याको हिसाबले हेर्दा उपत्यकामा चाहिँ 19 लाख भन्नुभयो जीवन सरले। देशभरिको अहिले हेर्दाखेरि 52,60,161 देखिन्छ सरकारको डेटामा। हाम्रो सड़कको अवस्था के छ भन्दा अहिले सड़क विभागको अघिल्लो वर्षको डेटा हेर्ने हो भने 98,613 किलोमिटर देखिन्छ। र प्रत्येक वर्ष चाहिँ सवारी साधन नेपालमा आयात चाहिँ करिब 6 लाखको हाराहारीमा आएको देखिन्छ भने सड़क निर्माणको प्रक्रिया चाहिँ झन्डै 300-400 किलोमिटरको हिसाबमा भएको देखिन्छ यो सरकारी डेटाको हिसाबले हेर्दा। त्यसो भएको हुनाले भौतिक पूर्वाधारको कुराकानी गर्ने हो भने पहिलो कुरा त यो सवारी आयात र सड़क निर्माणको प्रक्रियालाई हामीले सिन्क्रोनाइज गर्नु पर्यो। त्यो मिलिराखेका छैन, त्यो विषयमा हामीले ध्यान दिनु पर्ला। अर्को कुरो चाहिँ हामीले ध्यान दिने कुरा चाहिँ कहाँ देख्छु भने यो भौतिक पूर्वाधारको विषयमा हेर्ने हो भने अहिले अधिकांश सड़कहरूको स्थिति हेर्ने हो भने अहिले पनि हाम्रो सर्वोदयले देखाउनु भएको डेटाले के बतायो भन्दाखेरि अहिले हाम्रो शहरकै सड़क पनि चाहिँ जीर्ण अवस्थामा छ। त्यो चाहिँ अत्यन्तै जीर्ण हुँदै गइरहेको छ र त्यसले चाहिँ दुर्घटना निम्ताइराखेको छ भनेपछि अब हामीले सड़क निर्माणको कुरालाई अलिकति बढी फोकस गर्नु पर्ला। नम्बर 1 भौतिक पूर्वाधारको सन्दर्भमा। नम्बर 2 मानवीय सन्दर्भको कुराकानी गर्दै गर्दा जीवन सरको डेटाले के बतायो भने सड़क दुर्घटनाको जुन कारणहरू छ त्यसमध्ये सानो उमेरको मान्छेले धेरै भएको देखिन्छ र त्यसपछि अर्को के देखिन्छ भने 2 पाङ्ग्रे सवारी साधनको संख्या बढी देखिन्छ दुर्घटनामा। भनेपछि हाम्रो कानून कस्तो छ भने हामी भन्दैछौँ सानो उमेरको कारणले सड़क दुर्घटना बढ्यो भन्दैछौँ, तर हाम्रो सवारी तथा यातायात व्यवस्था ऐनको दफा 47 के भन्छ भने हेभी लाइसेन्सको निमित्त 21 वर्ष भए पुग्ने, अनि मजोलाका निमित्त 18 वर्ष भए पुग्ने, अनि 2 पाङ्ग्रेका निमित्त 16 वर्ष भए पुग्ने भन्ने छ। त्यसकारण हाम्रो कानूनको कारणले गर्दा पनि यो दुर्घटना हामीले निम्त्याइरहेका छौं। त्यसकारण कानूनी रूपमै यसलाई अलिकति संशोधन गर्नुपर्छ र मोटरसाइकलको हकमा यसलाई 20 बनाउन सक्यो अथवा हेभीको सन्दर्भमा 25-26 बनाउन सक्यो भने यसले चाहिँ कमसेकम नियन्त्रण गर्न सक्दो रहेछ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। त्यसपछि सचेतना हो, तर सचेतनाको कुराकानी गर्दै गर्दा अहिले चालकलाई, सहचालकहरूलाई अथवा यातायात मजदुरलाई कसले शिक्षा दिइराखेका छ? हामी के राज्यले शिक्षा दिइराखेका छौं? त्यो त छैन। अनि पैदल यात्रीहरूलाई, पब्लिकहरूलाई शिक्षा कसले दिने काम गरेको छ? त्यो त छैन। त्यसकारण एजुकेसन चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण सड़क प्रयोग गर्नेहरूलाई हामीले एजुकेसनै दिँदैनौँ भने, ट्राफिक नियमको बारेमा सिकाउँदैनौँ भने यो त गम्भीर कुरा हो नि त। त्यसकारण हामीले त त्यो कारणले गर्दाखेरि अहिले जुन खालको क्षति बेहोरिराखेका छौं। त्यसकारण एजुकेसन, मानवीय सन्दर्भमा एजुकेसन त्यो चाहिँ चालक, सहचालकका निमित्त, पैदल यात्रीका निमित्त स्कुलको कुरा आयो। त्यसभन्दा पछाडि पाठ्यक्रम निर्माण गर्ने र स्कुलमा लाने कुरा आयो। त्यो कुरालाई ध्यान दिनु पर्ला। नम्बर 2 मानवीय कारण। तेस्रो कुरा भनेको यान्त्रिक कारण। अहिले हामीले जति सवारी साधन हामी यहाँ चलाउँछौं त्यसको यान्त्रिक परीक्षण गर्ने सन्दर्भमा हामीसँग कति छ त मेकानिजम? नेपालमा अहिले चाहिँ काठमाडौँमा टेकुमा एउटा चाहिँ यान्त्रिक परीक्षण गर्ने मेसिन छ। त्यो मेसिन आफै अस्ति हामीले मिडियामा पढ्यौं करिब 5-6 महिनादेखि काम गर्न सकिरहेका छैन भनिसकेपछि त्यसको चाहिँ परीक्षण कसले गर्ने? त्यसकारण यान्त्रिक परीक्षण एउटा कुरा र अर्को कुरा हामीले प्रयोग गर्ने पार्ट पुर्जा हेर्ने हो भने नेपालको अधिकांश पार्ट पुर्जा जो हामी चाहिँ खरिद गर्छौं त्यसमा के लेखेको हुन्छ भने ओन्ली फर नेपाल भनेर लेखेको हुन्छ। त्यो ओन्ली फर नेपाल भन्नुको मकसद के हो भने त्यो डुप्लिकेट हो भन्ने छ। त्यसको हामी अनुगमन कसले गर्छौं? त्यो डुप्लिकेट पार्ट पुर्जाहरू जो मानिलियो एउटा चाहिँ गाडीमा चाहिँ हामी त यातायात मजदुर भएको नाताले टाइरड भन्ने हुन्छ, 2टा अगाडिको टायरले त्यसले ब्यालेन्स गर्छ र त्यो यदि टायरड चाहिँ स्पिडको बेलामा त्यो भाँच्यो भने त्यो कुनै पनि हिसाबले चालकले नै त्यो भगवानले नै बचाउन सक्दैन त्यो दुर्घटना। त्यसकारण त्यस्तो ठाउँमा प्रयोग हुने पार्ट पुर्जाहरू जो नक्कली हामीले प्रयोग गरिराखेका छौं त्यसको अनुगमन गर्न सकिरहेका छैनौं। हामीले प्रयोग गर्ने इन्धनहरू नक्कली छन्, त्यो चाहिँ कमसल खालका छन्, त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौं। त्यस कुरालाई हामीले ध्यान दिनु पर्ला यान्त्रिक सन्दर्भमा। र अर्को भनेको महत्त्वपूर्ण भनेको पर्यावरणीय जो हामीले सिमलतालमा बिहोर्यौं। अब त्यस्तो चाहिँ पर्यावरणीय मौसम बिग्रेको बेलामा
त्यो कुनै सूचकहरू अथवा हुनु भएको भए त्यो समयमा हामीले गाडी रोक्थ्यौँ होला, अथवा त्यो सूचना चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ रेस्पोन्डर मार्फतबाट चाहिँ कुनै निश्चित ठाउँमा पुग्थ्यो होला, त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्थ्यो होला। त्यसकारण यो जुन 4 कुरा दुर्घटनाको मूल कारण अहिले भनेको भौतिक कारण, मानवीय कारण, यान्त्रिक कारण र जुन पर्यावरणीय कारण छ हो, यो कारणलाई ख्याल गरेर अब हामीले यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मिनिमाइज कसरी गर्ने र हाम्रो भूमिका के हुन्छ त भन्ने सन्दर्भमा चाहिँ म के निवेदन गर्न चाहन्छु भने दुर्घटना अगाडि हामीले गर्ने कुरा शिक्षाको कुरा, एजुकेसनको कुरा, त्यो यातायात मजदुरलाई हो, त्यो चाहिँ पैदल यात्रीलाई हो, त्यो चाहिँ स्कुलमा हुन सक्छ, अथवा त्यसको चाहिँ के भन्दाखेरि हामीले चाहिँ कोर्स डेभलप गर्ने कुराहरू छ, त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। दुर्घटनाको बेलामा हामीले तत्काल उद्धार गर्ने कुराकानी गर्नु पर्यो र त्यसपछि दुर्घटनापछि हुने राहत र उनीहरूको जीवनलाई पुनर्स्थापित गर्ने कुराको सन्दर्भमा चाहिँ मूलतः यसलाई चाहिँ अलिकति चाहिँ रोड सेफ्टी काउन्सिललाई चाहिँ अलिक जिम्मेवार बनाएर त्यसको थ्रुबाट एजुकेसनदेखि लगाएर समग्र कुरामा हामीले यदि चाहिँ ध्यान दिन सक्यौं र यो काममा गर्न सक्यौं र अब विशेष गरिकन हामी ट्रेड युनियनको तर्फबाट, व्यवसायको तर्फबाट अहिले हामीले आफ्ना श्रमिकहरूलाई त्यो हिसाबको शिक्षा दिइराखेका छौं। ट्राफिक प्रहरीसँग हामीले सहकार्य गरिराखेका छौं, तर ट्राफिक प्रहरीले पनि हामीले बोलाएको बेलामा तपाईलाई आएर पढाइदिनु पर्यो भन्नेको बेलामा उहाँहरूले पढाइदिइराख्नु भएको छ। तर कमसेकम एउटा जिम्मेवार यो राज्यको एउटा संयन्त्र यस्तो हुनु पर्यो